आफूलाई पनि एकदमै खुसी लागिरहेछ, गर्व लागिरहेछ कि म यति ठुलो प्रोजेक्टमा काम गर्न पाइरहेको छु भनेर हैन। र यसकै लागि चाहिँ गाइस म जान लागेको यो प्रोजेक्टको हाम्रो अब सेकेन्ड स्टेप भन्नु न कम्प्लिट भएको छ है। एकदमै हाम्रो जति पनि बीटीसी मेम्बर छ उहाँहरू सबैलाई एकदमै धेरै धेरै कंग्रेचुलेसन गर्न चाहन्छु है। र म पनि त्यो एकदम खुसीको माहौलमा अब भेट्नु जान्दैछु र त्यो प्रोग्राम एटेन्ड गर्नु जान्दैछु है। गाइस म चाहिँ एयरपोर्ट आइसक्यो है। यस्तो गरम छ भगवान्, मैले टी सर्टको बाहिर पनि यहाँ विन्ड प्रुफ लगाइरहेको छु नत्र मर्छ डढेर, यस्तो डरलाग्दो गरम छ। ओ माई गॉड 42। नमस्ते टासी जिले मोजी के लाल मो, वेलकम बैक टू माय मामास चैनल। सो गाइस आज को ब्लॉग से मो स्टार्ट गर्नु आटेको छु किनकि भोलि मेरो मम्मा नेपाल जानु हुँदैछ, अन्त मम्मी पैकिंग गर्दैछ, अन्त म अलिकति अपसेट छु किनकि मम्मी 4-5 डेज को लागि जान्दैछ, अन्त किनकि म मम्मीलाई पुरा मिस गर्छु नि यसैले। तर के छैन, मेरो मामा आइहाल्नुहुन्छ, म इभिया मसिन बस्छु, मामाको काम पनि छ नि त, त्यो पनि त गर्नुपर्छ नि। मामा चाहिँ किन जानुहुन्छ त्यो चाहिँ मामालाई भन्नुहुन्छ, मामा चाहिँ प्याकिङ गर्नुहुँदैछ, अन्त यसैले मैले यो ब्लग स्टार्ट गरेको थियो। के भन्छ जिकेले, मम्मा जान्छ भनेर अपसेट भएको तिमी? आइहाल्छ नि अन्त, अनि तिमीलाई जाउँ भने तिमी जानु मान्दैन, अल्छी लाग्यो भने चाहिँ पछि पापा आउने बेलामा जाने भन्छ त नि। केही छैन, पछि पापा आउने बेलामा जानुपर्छ। ओके ओके, मम्मा काम छ अलिकति सकर आइहाल्छ। ओके, तिमीले ब्लग स्टार्ट गरिदियो आज मेरो? ओहो, ज्ञानी भएछ त नि। के भन्ने त ब्लगमा के त्यो कुरा, अन्त अलिकति युट्युब फ्यामिलीहरूलाई पनि के भन तिमीले कति दिनपछि ब्लग स्टार्ट गरेको? भन भन भन। मैले चाहिँ यति ढिलो ब्लग किन स्टार्ट गरेको भने चाहिँ म पुरा बिजी थिएँ नि त, यसैले युट्युब फ्यामिली। म चाहिँ युट्युब फ्यामिलीलाई के भन्छु चाहनु भने सबै मेरो मम्मालाई सपोर्ट गर्नु होला, अन्त सबै मम्मालाई लाइक सेयर कमेन्ट फलो पनि गरिदिनु होला। सो बाई बाई। अब चाहिँ यहाँदेखि उता चाहिँ मामाले ब्लग बनाउँछ त त्यो पनि इन्जोय गर्नु होला। सो गाइस म चाहिँ तपाईँहरूलाई मामाको ब्याग प्याकिङ देखान्छु ल। गाइस हेर्नु, मामाको ब्याग प्याकिङ चाहिँ भइसकेको छ। हेलो एभ्रीवान, नमस्ते टासी दिदीले। सो गाइज, आजको भिडियो मेरो छोरा जिगेलले स्टार्ट गरिसकेको छ। सो उसले के भन्यो त्यो सबै सही हो। यस, म भोलि चाहिँ काठमाडौँ जाँदैछु है फेरि एकपल्ट। योपालि चाहिँ मेरो यति साह्रो टुर भइसक्यो काठमाडौँको, मै छक्कै परिसकेको छु क्या, फेरि नजाउँ भने भएन जानै पर्नेमै स्थिति आउँछ हो। पहिला चाहिँ सालमा एकचोटि जान्थ्यो है हाम्रो आउने बेलामा घुम्नुको लागि, अनि अहिले चाहिँ फिलहाल काम परेको के अब अचम्मै लाग्छ। पहिला चाहिँ अब 6 महिना 1 सालतिर गइन्थ्यो है, अहिले चाहिँ अब फिलहाल अलिकति अस्ति अब बिहाले गर्दा पनि हो 2-3 पल्ट ओहोरदोहोर भइसक्यो। र अहिले चाहिँ फिलहाल म किन जाँदैछु त्यो चाहिँ म तपाईँहरूलाई भन्नु गइरहेको छु। योभन्दा अगाडिको भिडियोहरू तपाईँहरूले सायद हेर्नु भएको थियो भने चाहिँ त्यहाँ तपाईँहरूलाई कतिलाई थाहा हुनसक्छ है, म जुन चाहिँ प्रोजेक्टमा काम गर्दैछु है बिटिसी नेपाल है बुद्ध वचन ट्रान्सलेट कमिटी नेपाल, त्यो प्रोजेक्टमा चाहिँ म एज अ कोअर्डिनेटर काम गरिरहेको छु। कतिजना योभन्दा अगाडि धेरै 6-7 महिना अगाडिको भ्लगमा म गएको बेलामा अफिसको टुर पनि गराएको थियो है, त्यहाँ हाम्रो प्रेसिडेन्ट सर होइन सबैजनालाई मैले त्यहाँ देखाएको पनि छु। सो त्यही म प्रोजेक्टको कामले चाहिँ म जान्दैछु है भनिसकेँ। र के को प्रोजेक्टमा गएको त्यो चाहिँ म तपाईँहरूलाई छोटकारीमा भन्छु है। अब बिटिसी अफिस त मैले भन्यो है, त्यहाँ चाहिँ अब कस्तो काम हुन्छ भने चाहिँ तपाईँहरूले भूम सुन्नु भएको होला, जतिजना बुद्धिस्टहरू हुनुहुन्छ उहाँहरूलाई थाहा होला है, जो 16 थेरी भूम छ त्यसको चाहिँ ट्रान्सलेट गरिराख्नु भएको थियो हाम्रो बिटिसी नेपालबाट चाहिँ। भूम चाहिँ अब 16 थेरी भूम चाहिँ ट्रान्सलेट भइरहेको थियो होइन, अन्त अस्तिको पालो विमोचन भनौँ है बु
book releasing program ma chai mu janu paina hai gyatong bako bela ma chai mu goina teti khera chai maile just office ma chai visit garera maile books haru dherai books haru liera aako thyo jun chai translate bhayesako thyo tyo chai kun chai thyo bhane gyatongba hai first theli ek theli chai gyatongba tyo chai translate bhayesako thyo ra teti khera ko bimochan ma chai ma janu paina hai ani ma pachi bimochan pachi 4 5 mahina pachi kathmandu asti mera hamro aako bela ma teti khera janda chai ma office ma goera book haru receive garera yaha India ma lyaeko thyo hai र मैले धेरै सिक्किम दार्जिलिङ कालिम्पोङ जयगाउँ भरि मैले त्यो बुकहरु सबै जग्गा जग्गा पुर्याइदियो है जसलाई चाहिएको थियो है यहाँ जयगाउँ भरि पनि मैले धेरैलाई दिएको छु त्यो चाहिँ भइसक्यो है आज त्यो आज पनि तपाईहरु कति जनालाई चाहिएको छ भने चाहिँ तपाईहरुले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है ग्यातुङबा फर्स्ट डेली र अहिले चाहिँ फिलहाल त्यसपछि ग्यातुङबा सकेपछि चाहिँ हाम्रो निठी सुरु भएको थियो है ट्रान्सलेट गर्ने निठी सुरु भएको थियो अनि निठी सुरु हुँदा हुँदा पनि अहिले चाहिँ एकदम तपाईहरुलाई धेरै जानकारी दिइराखेछु है एकदम अब खुशीको खबर है निठी पनि ट्रान्सलेट भइसकेको छ र त्यसकै विमोचनमा चाहिँ म जानु लागेको किनभने फर्स्टको विमोचनमा ग्यातुङबाको बेलामा म जानु सकिन है त्यतिखेर अलिकति त्यस्तै प्रब्लमहरु थियो अनि यो पाली चाहिँ अब जान्दैछु म है त्यहाँ गएर म हजुरहरूलाई पनि देखाउने छु है हाम्रो निठी बुकको चाहिँ उद्घाटन भएको होइन बुक रिलिजन प्रोग्रामहरू कस्तो प्रकारले हुँदो रहेछ होइन त्यो तपाईँहरूलाई सबैलाई म देखाउँछु है र तपाईँहरूलाई पनि निठी चाहिएको छ भने चाहिँ तपाईँहरूले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ जति पनि यहाँ इन्डियाभरि चाहिँ मेरो थ्रुबाट जान्छ र तपाईँहरूलाई एकपल्ट फेरि भन्छु म चाहिँ एज अ कोअर्डिनेटर काम गरिरहेको छु यो प्रोजेक्टमा सो आफूलाई पनि एकदमै खुसी लागिरहेछ गर्व लागिरहेछ कि म यति ठुलो प्रोजेक्टमा काम गर्नु पाइरहेको छु भनेर होइन र यसकै लागि चाहिँ गाइस म जान्न लागेको यो प्रोजेक्टको हाम्रो अब सेकेन्ड स्टेप भनौँ न कम्प्लिट भएको छ है एकदमै हाम्रो जति पनि पिटिसी मेम्बर छ उहाँहरू सबैलाई एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन गर्न चाहन्छु है र म पनि त्यो एकदम खुसीको माहौलमा अब भेट्नु जान्दैछु र त्यो प्रोग्राम एटेन्ड गर्नु जान्दैछु है र तपाईँहरूलाई पनि कतिलाई यो बुक चाहिएको छ भने यु क्यान कन्ट्याक्ट मी है तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है इन्डियाभरि हुनुहुन्छ भने अगर तपाईँहरू नेपालमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले बौद्धमा गएर बिटिसी अफिस कहाँ छ भन्यो भने एकदमै जसले पनि देखाइदिनुहुन्छ तपाईँहरू त्यहाँ गएर पनि एकदम कन्ट्याक्ट गरेर तपाईँहरूले लिनु सक्नुहुन्छ है सो त्यही हो गाइस त्यही भएर चाहिँ म जानु लागेको र भोलि है म जान्छु काठमाडौँ र पुगेकोसम्म म तपाईँहरूलाई ब्लग देखाउँदै गर्नेछु तपाईँहरू हेर्दै गर्नुहोला सो अहिलेलाई चाहिँ यति नै हो सो गाइस म चाहिँ अब निस्केँ जयगाउँदेखि काठमाडौँको यात्रामा है र भनिन्छ नि जीवन एउटा यात्रा हो त्यही यात्राको सिलसिलामा आज म जयगाउँदेखि काठमाडौँको यात्रा गर्नु गइरहेको छु सो गाइस इन्जोय माई ब्लग चाहिँ एयरपोर्ट आइसक्यो सो अब चाहिँ मेरो 1:45 टाइमिङ छ फ्लाइटको सो आइम गोइङ अन साइड चेकिङ गर्छु त्यसपछि चाहिँ भित्र रेस्ट गर्छु समयमा आइपुग्यो जिउस गाइस म चाहिँ एयरपोर्ट आइसक्यो है यस्तो गरम छ भगवान् मैले टी सर्टको बाहिर पनि यहाँ विन्ड प्रुफ लगाइरहेको छु नत्र मर्छ डढेर यस्तो डरलाग्दो गरम छ माई गड 42 degrees छ है यस्तो गरम छ जयगाउँमा त क्या दामी वेदर भएको थियो पानी परेर यो पानी खाएन भने त बिहोस् सो त्यस्तै हो गाइस है सो त्यस्तै हो गाइस है आज म किन आएको तपाईँहरूलाई अगाडि भिडियोमा थाहा पाउनुभयो मैले भनिसकेको छु म किन आएको काठमाडौँ भनेर है सो हेर्दै गर्नुहोस् होला माई गड पहिला म चेकिङ गरिहाल्छु सो गाइस मैले चाहिँ सबै चेकिङहरू भइसक्यो अब बोर्डिङको लागि पर्खिरहेको छु यस्तो साह्रो गरम छ कि के भन्नु है मैले चाहिँ व्हाइट कलरको टप्स र ब्याग क्यारी गरिरहेको छु र अब चाहिँ म वेटिङ गरिरहेको छु त्यसपछि चाहिँ एकछिनपछि चाहिँ जाने हो सो गाइस बोर्डिङ भइसके सेफ जर्नी डर लाग्दो गरम छ अन्त
So guys, the valinji garam bakola, mero traveling vlog hai. Aajko weather je ekdamai ramro cha, ekdamai clean cha. Ma tetro palta aujo garisake tara yo weather je ekdam best thiyo hai. Looks so beautiful. Tapar herdai garnus, ranji garde garnu hola. So guys, finally Kathmandu pugisake tapaile hernu saknuhuncha yati picnic ko ghar dekhiraicha yati beautiful dekhiraicha yati clean yati peace dekhiraicha Nepal chai aile filhal hai ekdamai dami ramailo dekhiraicha so ma chai finally puge so guys ma chai Kathmandu pugisake hai aaja ko flight ekdam matlab huncha cool thiyo ke aba weather ekdam dami thiyo hai ekdam dar lagena bhanu na so ke guys teti ho hai So that's it guys, as a vlog, I will end the video. So like, comment, share, and subscribe. So till then, see you next video.